इन्ट्रोडक्सन टु कम्प्युटर एन्ड बेसिक्स अफ साइबर सेक्युरिटी ठिक छ आज हाम्रो क्लासको तपाईँको टेन्थे अब हामीले बेसिकभन्दा पनि अब इन्टर जुन चाहिँ कम्प्युटरको धेरै कन्सेप्टहरू हामीले पढिसकेका छौँ इन डिटेल ठिक छ फाउन्डेसन लेभलमा हामीले जति कुरा पढ्नु पर्ण, पर्ने हो त्यो कुराहरू धेरै कुराहरू कभर गरिसकेका छौँ अब कतिजना पुराना साथीहरू हुनुहुन्छ उहाँहरूले त के त अगाडिदेखिको क्लास के त जोइन गरेर लिइराख्नु भएको छ अब यदि नयाँ कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूले अगाडिको भिडियोमा गएर हेर्न सक्नुहुन्छ जुन चाहिँ हामीले हाम्रो युट्युब च्यानलमा अपलोड गरिदिइसकेका छौँ ठिक छ अब जति पनि तपाईँको मेमोरी रिलेटेड तपाईँको हार्ड डिस्क रिलेटेड ठिक छ तपाईँको के त ता, डिफ्रेन्ट टाइप्स अफ के त सर्भर्स ठिक छ त्यसै गरेर कम्प्युटरको बेसिक जुन चाहिँ अपरेसन युनिट छ जसलाई बिच्स भनिन्छ त्यसको बारेमा हामीले डिस्कस गरिसकेका छौँ ठिक छ आजसम्म अब हामीले के त भन्दाखेरि साइबर सेक्युरिटीको कुराहरू बढाइरहेका थियौँ ठिक छ अब आज हाम्रो इन्ट्रोडक्सन टु कम्प्युटर एन्ड बेसिक्स अफ साइबर सेक्युरिटी क्लासको टेन डे हो अब सुरु गरौँ आज हाम्रो क्लासको टपिकलाई ठिक छ अब हामीले आज के के पढ्छौँ त्यो पहिला बुझौँ ठिक छ आज हामीले के के पढ्छौँ भन्दाखेरि साथीहरू साइबर क्राइम भनेको के हो ठिक छ त्यसै गरेर तपाईँको साइबर क्रिमिनल्सहरूले कसरी काम गर्छ ठिक छ अब के को के कुराहरूलाई हामीले प्रोटेक्सनको लागि कन्सिडर गर्नुपर्ने हुन्छ ठिक छ अनि के के कुराहरूलाई हामीले ब्यालेन्स गर्नुपर्छ ठिक छ डिफ्रेन्ट टाइप्सको एट्याक्सहरू कस्तो कस्तो टाइपको एट्याक्सहरू हुन्छ ठिक छ त्यसै गरेर अब साइबर क्रिमिनलहरूले तपाईँको साइबर सेक्युरिटीलाई कसरी एट्याक गर्छ ठिक छ साइबर सेक्युरिटीलाई कसरी ब्रिज गर्न खोज्छ ठिक छ त्यो कुरा हामी डिस्कस गर्छौँ त्यसै गरेर अब कसरी हामीले मिलेर काम गर्न सक्छौँ त यो जुन साइबर सेक्युरिटीको जुन चाहिँ प्रब्लम छ यो साइबर सेक्युरिटीलाई ब बनाउनु पर्ने जुन आवश्यकता छ त्यसलाई हामीले कसरी फुलफिल गर्न सक्छौँ त्यसको बारेमा हामी डिस्कस गर्छौँ ठीक छ साथीहरू ठीक छ अब आज हाम्रो फर्स्टको जुन तपाईँको टपिकको टाइटल भनेको ह्याक हो साथीहरू अब ह्याक कति साथीहरूले सुन्नुभएको छ साथीहरू इज ह्याकिङ ह्याकिङ भनेको के त साइबर एट्याक हो ठिक छ अब हिजो हामीले साइबर स्पेसको बारेमा पढ्यौँ ठिक छ साइबर सेक्युरिटीको बारेमा केही कुराहरू डिस्कस गऱ्यौँ ठिक छ अब ह्याकिङबाट हामी के त भन्दाखेरि आजको के त क्लासलाई स्टार्ट गर्छौँ ठिक छ वाट इज ह्याकिङ ठिक छ अब ह्याकिङ भनेको म एकदम के त भन्दाखेरि सिम्पल टर्ममा वान लाइनमा के त हरिको डिफिनेसन लेखिदिन्छु इट इज केटा ट्राइङ टु गेट केटा एक्सेस ठिक छ ह्याकिङ इज केटा ट्राइङ टु गेट एक्सेस इन योर कम्प्युटर ठिक छ इन योर कम्प्युटर इल्लिगल्ली ठिक छ इल्लिगल्ली भन्ने भन्नुको मतलब के त भन्दाखेरि कुनै पनि व्यक्तिले तपाईँको कम्प्युटरमा इलिगल्ली तपाईँलाई नसोधिकन एक्सेस गर्न खोज्छ भने द्याट इज ह्याकिङ अब ह्याकिङ गर्दाखेरि के हुन्छ त भन्दाखेरि साथीहरू कुनै पनि मान्छेले तपाईँको सिस्टमलाई ह्याक गर्यो भने के गर्न सक्छ त भन्दाखेरि अब कुनै ह्याकर्सहरूले फर फन ठिक छ अब इन्जोयमेन्टको लागि उसले के त केही कुराहरू टेस्ट गर्न खोजिरहेको छ यसले कसरी काम गर्छ ह्याकिङ भनेको के हो भनेर सिक्न खोज्नको लागि पनि कसैले के त भन्दाखेरि तपाईँको सिस्टमलाई ह्याक गर्न सक्छ भने कसैले इन्टेन्सनली के त तपाईँको सिस्टमलाई ह्याक गरेर त्यसलाई ड्यामेज गर्नको लागि पनि के गर्न सक्छ त भन्दाखेरि ह्याकिङको काम गर्न सक्छ ठिक छ भनेपछि अब त्यसमा पनि दुई टाइपको जुन चाहिँ तपाईँको फर फन अर फर लर्निङ र फर के त भन्दा इन्टेन्सनली के त ड्यामेजिङ यो केता सिस्टम ठिक छ उसले के त कुनै पनि व्यक्तिले इन्टेन्सनली नै तपाईँको सिस्टममा के त एट्याक गरेर त्यसलाई ड्यामेज खोज गर्न खोज्छ भने द्याट इज अल्सो ह्याकिङ र संसारमा के त जुन चाहिँ तपाईँको लर्न गर्नको लागि अथवा के त फन्डको लागि गरिने ह्याक भन्दा ड्यामेज गर्नको लागि जुन चाहिँ ह्याकिङ गरिन्छ इन्टेन्सनली त्यो धेरै छ मोर देन एट्टी पर्सेन्ट के त ड्यामेज गर्नको लागि कसैको सिस्टम बिगार्नको लागि के त ह्याकिङ गरिन्छ ठिक छ साथीहरू अब यहाँनिर सिस्टमको जुन चाहिँ मैले कुरा गरिरहेको छु मैले अगाडिको क्लासमा पनि तपाईँहरूलाई सेयर गरेको छु त्यो कुराहरू सिस्टम भन्नाले हाम्रो अहिले के त जुन चाहिँ चलाइरहेको ल्यापटप अथवा के त पिसी मात्रै होइन साथीहरू सिस्टम भन्नाले तपाईँको के त मोबाइल पनि हो ट्याब्लेट पनि हो ठिक छ अब जुनसुकै मोबाइल तपाईँको आइफोनको होला तपाईँको के त भन्दाखेरि स्यामसुङको होला ठिक छ डिफ्रेन्ट ब्रान्ड्सको मोबाइल ट्याब्लेट जति पनि तपाईँको स्मार्ट स्मार्ट डिभाइसेस छ इभन तपाईँको रेफ्रिजिरेटर ठिक छ जुन चाहिँ तपाईँको स्मार्ट छ होइन स्मार्ट भन्नाले त्यस्तो डिभाइसेसहरू हो साथीहरू जसमा हामीले आइपी एड्रेस राख्न मिल्छ ठिक छ यहाँनिर हेर्नुहोस् त एड्रेस है एड्रेस भनेको के हो भन्ने कुरा म तपाईँहरूलाई भोलिको दिनमा नेटवर्क पढाउने दिनमा के त नेटवर्कको जुन क्लास लिन्छु त्यसको बारेमा म तपाईँहरूलाई के त डिस्कस गरौँला ठिक छ बेसिक नेटवर्कदेखि नै हामी स्टार्ट गर्छौँ ठिक छ संसारमा जति पनि डिभाइसेसहरू छ एनी डिभाइसेस विच आर स्मार्ट ठिक छ त्यो किन स्मार्ट भयो भन्दाखेरि यही आइपि एड्रेसको कारणले साथीहरू ठिक छ कुनै पनि डिभा दिवा, डिभाइस के त स्मार्ट बनाउनुको लागि त्यसमा हामीले के राख्नुपर्छ त सा साथीहरू आइपी एड्रेस राख्नुपर्छ भन्नुको मतलब त्यसको एउटा एड्रेस हामीले सेट गर्नुपर्छ ताकि त्यो डिभाइस नेटवर्कबाट के होस् त रिचेबल होस् नेटवर्कको कुनै पनि ठाउँबाट त्यो डिभाइस के हुन्छ त रिचेबल हुन्छ र त्यसलाई कन्ट्रोल गर्न मिल्छ भने द्याट इज स्मार्ट डिभाइस ठिक छ भनेपछि तपाईँको अहिले के त भन्दाखेरि मोबाइल पिसी मात्रै होइन कि इभन तपाईँको रेफ्रिजिरेटर तपाईँको के त भन्दाखेरि घरमा जुन चाहिँ राखिने इलेक्ट्रिक बल्ब्स ठिक छ तपाईँको एसी हरेकमा आइपी राख्न मिल्छ साथीहरू एभ्रिथिङ इज बिकमिङ के त स्मार्ट भनेपछि अब जति डिभाइसेसहरू स्मार्ट हुँदै जान्छ तिनीहरूलाई ह्याक गर्ने चान्सेस पनि के हुन्छ त हाई हुन्छ अब अहिलेसम्म तपाईँहरूले के सुन्नुभएको होला भने कसैले तपाईँको के त कुनै साथीको अथवा कुनै एउटा ब्याङ्कको कुनै एउटा कर्पोरेटको सिस्टम ह्याक गर्यो ठिक छ गभर्मेन्टको के त भन्दाखेरि सर्भर ह्याक गऱ्यो त्यो सुन्नुभएको होला तपाईँहरूले अब भोलिको दिनमा के सुन्नुहुन्छ भने तपाईँको जुन चाहिँ घरमा भित्र जति पनि एप्लायन्सेसहरू छ जुनसुकै डिभाइसेस चाहे तपाईँको ओभन होस् चाहे तपाईँको रेफ्रिजरेटर होस् चाहे तपाईँको गाडी होस् जस जो चाहिँ स्मार्ट छ जसमा आइपी राख्नु मिल्छ दे क्यान ठिक छ बिगे द ह्याक ठिक छ इच एन्ड एभ्री डिभाइसेस डाटा आर स्मार्ट क्यान बिगे द ह्याक ठिक छ भनेपछि भोलिको दिनमा हरेक कुरालाई ह्याक गर्न सकिन्छ त्यस कारण के त भन्दाखेरि यो ह्याकिङ भन्ने कुरालाई अहिले के त भन्दाखेरि सिरियसली लिनुपर्ने एकदम आवश्यक भइसकेको छ ठिक छ अब नेक्स्ट भनेको के त कसैले तपाईँको सिस्टमलाई ह्याक गरेर यतिकै छोड्दैन साथीहरू उसले के गर्छ त भन्दाखेरि डाटालाई के गरिदिन्छ त स्टिल गरिदिन्छ जनरली ह्याकिङ गर्नुको मेन इन्टेन्सन भनेको ह्याकर्सहरूको डाटा स्टिल गर्नु ठिक छ यहाँनिर तपाईँले लेफ्ट साइडमा देखिरहनु भएको होला कम्प्युटरमा के भइरहेको छ र डाटाहरू ट्रान्सफर भइरहेको छ ठिक छ नेटवर्कको थ्रु एउटा सिस्टमबाट अर्को सिस्टममा के भइरहेको छ त साथीहरू डाटाहरू ट्रान्सफर भइरहेको छ कसैले तपाईँको सिस्टम ह्याक गरिसकेपछि यतिकै छोड्दैन साथीहरू फर्स्टमा त्यसले सबै कम्प्युटरमा भएको चाहिने कुरा जति पनि डाटाहरू छ जनरली है म्याक्सिमम ह्याकर्सहरूले के गर्छ त भन्दाखेरि तपाईँको सिस्टममा उसलाई के कुरा आवश्यक पर्छ के कुरा उसको लागि त भ्यालुएबल छ त्यसलाई कलेक्ट गर्छ सा र उसको सिस्टममा ट्रान्सफर गर्छ यसरी त्यसपछि तपाईँको सिस्टमलाई उसले बिगार्ने काम गर्छ ठिक छ भनेपछि पछि के हुने रहेछ त साथीहरू डाटालाई स्टिल गर्ने काम हुने रहेछ ठिक छ अब नेक्स्ट भनेको के त साथीहरू ह्याकरले अरू के पनि गर्छ त डाटा स्टिलको साथसाथै भन्दाखेरि स्पाइङ स्पाइङ भनेको सुन्नुभएको होला मैले पनि तपाईँलाई के त भन्दाखेरि अगाडिको क्लासमा तपाईँहरू समक्ष यो कुरा डिस्कस गरिसकेको छु अलरेडी भन्नुको मतलब तपाईँले कुनै एउटा के त पिसी चलाइराख्नु भएको छ अथवा ल्यापटप चलाइराख्नु भएको छ त्यसमा तपाईँले के त क्यामेरा फिट गर्नु भएको छ अथवा तपाईँको ल्यापटपमा जुन क्यामेरा छ अथवा तपाईँको मोबाइलमा जुन क्यामरा छ यदि कुनै ह्याकरले तपाईँको जुन यो सिस्टममा ह्याक गरिसकेपछि उसले के गर्न सक्छ भने त्यो क्यामरालाई कन्ट्रोल गर्न सक्छ साथीहरू ठिक छ भनेको मतलब बुझ्नुभयो तपाईँले के त भन्दाखेरि थाहा पनि हुँदैन कि उसले तपाईँको क्यामेराबाट तपाईँले के त भन्दाखेरि जे जे गरिराख्नु भएको छ तपाईँको एक्टिभिटिज सबै मोनिटर गरिरहेको हुन्छ अब तपाईँहरूलाई सुन्दा अचम्म लाग्ला अब त्यति मात्रै होइन साथीहरू अब जुन तपाईँको यो पिसीको किबोर्ड हुन्छ तपाईँले यो पिसीको किबोर्डमा के के टाइप गरिराख्नु भएको छ जस्तै कि एक्जाम्पलको लागि फेसबुकमा लगइन गरेर फेसबुकको युजर नेम र पासवर्ड टाइप गरिराख्नु भएको छ भने यो जुन चाहिँ तपाईँको किबोर्डको एक्टिभिटिज छ जसलाई कि स्ट्रोक भन्छ तपाईँले प्रेस गरिसकेपछि इच एन्ड एभ्री कि स्ट्रोकलाई उसले के त रेकर्ड गरेर के गर्छ त सेभ गर्छ र जब तपाईँको सिस्टम यो जुन सिस्टम छ इन्टरनेटसँग कनेक्टेड हुन्छ त्यसपछि कि स्ट्रोकहरूको जति पनि लग्स भनिन्छ जनरली टेक्निकल टर्ममा त्यसलाई लग्स भन्छ लग्सहरू र डाटाजहरूलाई के गर्छ त भन्दाखेरि नेटवर्कमा ट्रान्सफर गर्छ छ आफ्नो सिस्टममा के त डाउनलोड गर्छ र त्यसले के त त्यसलाई एनालाइसिस गरेर अब तपाईँले फेसबुकमा के पासवर्ड राख्नुभयो के युजर नेम राख्नुभयो एक्जाम्पलको लागि तपाईँले के त कुनै एउटा अनलाइन सपिङ गरिराख्नु भएको छ त्यसमा आफ्नो क्रेडिट कार्डको इन्फर्मेसन राख्नुभयो सबै उसले के सक्छ त रिकर्ड सक्छ ठिक छ द्याट इज कल्ड य स्पाइङ त्यसलाई के भनिन्छ साथीहरू स्पाइङ भनिन्छ ठिक छ अब, अब जो आ, वा वा जो यो कुरा के त भन्दाखेरि जति पनि ठिक छ अब हामीले त अहिले जुन चाहिँ आवर भूमिको प्लेटफर्मबाट नेपालभरिको साथीहरूलाई ठिक छ जो जति साथीहरू चाहे वहाँ आइटीको फिल्डमा कनेक्टेड होस् वहाँ त्यो आइटीको फिल्डमा रिलेटेड होस् या नहोस् ठिक छ जो जति साथीहरू छ सबैलाई यसको बारेमा अवेरनेसको लागि पनि हामीले यो के त एकदम इम्पोर्टेन्ट छ भनिरहेको कारण त्यही पनि हो यो क्लास जस्तै कि अब कसैको सिस्टममा कसैले के त ह्याक गरेर उसको क्यामेराबाट उसको एक्टिभिटिज डिटेक्ट गरेर के त भन्दाखेरि सबैलाई सबै एक्टिभिटिजलाई मोनिटर गरिरहेको छ भने अब त्यो भन्ने कुरा त इच एन्ड एभ्री के त मान्छेको लागि एकदमै के त भन्दाखेरि क्रिटिकल कुरा हो ठिक छ एकदम के त भन्दाखेरि इम्पोर्टेन्ट कुरा हो कसैको एक्टिभिटिज कसैलाई मोनिटर गरिरहेको छ र तपाईँलाई आफै पनि फे थाहा छैन भने दिट भेरी डेन्जरस ठिक छ अब त्यसलाई स्पाइङ भनिन्छ ठिक छ अब तपाईँले यो कुरा बुझ्नु पऱ्यो ठिक छ कसैले स्पाई गरिरहेको छ भन्नुको मतलब अब कसैले लुकेर हेरिरहेको छ भनेर बुझ्नुहोस् तपाईँहरूले ठिक छ अब नेक्स्ट भनेको के त चाइल्ड पोर्नोग्राफी ठिक छ अहिले के त संसारभरि जुन चाहिँ तपाईँको चाइल्ड पोर्नोग्राफी जुन चाहिँ तपाईँको सेक्सुअल एक्ट्सहरू एकदमै के त बढिरहेको छ इन्टरनेटमा सबभन्दा बढी ट्राफिक के त यही चाइल्ड पोर्नोग्राफीको हुन्छ साथीहरू ठिक छ तपाईँको के त भन्दाखेरि इन्टरनेटको जुन ब्यान्डेड कन्ज्युम हुन्छ यसमा के त भन्दाखेरि बढी यस्तै खालको भिडियोहरू हेर्नलाई ठिक छ चाइल्ड्सको पोर्नोग्राफी के त भन्दाखेरि जुन सेक्सुअल एक्ट्सहरू छ त्यस्तो कुराहरूलाई हेर्नको लागि मान्छेले इन्टरनेटलाई युज गरिरहेको छ विच इज के त भरे के त भन्दाखेरि इलिगल ठिक छ यो भनेको के त साथीहरू इलिगल हो ठिक छ संसारभरिको के त आइएसपीहरूले आइएसपी भनेको बुझ्नुहुन्छ होला तपाईँहरूले इन्टरनेट सर्भिस प्रोभाइडर सबैले मिलेर यसलाई के त ब्लक गर्न ट्राई गरिरहेको छ तर दिनादुदिन के त यो बढिरहेको छ ठिक छ यसलाई के त एउटा साइटलाई ब्लक गऱ्यो भने अर्को साइट उनीहरूले रेजिस्टर गरेर चलाइरहेको हुन्छ त्यस कारण त्यसलाई ब्लक गर्न गा गाह्रो भइरहेको छ ठिक छ इभन नेपालको गभर्मेन्टले नेपालको जुन चाहिँ तपाईँको टेलिकम अथोरिटी छ ठिक छ अब टेलिकम अथोरिटी अथोरिटीले पनि नेपालभरिको जति पनि आइएसपी छ सबै आइएसपीलाई जति पनि के त भने जुन सेक्सुअल साइट्सहरू छ त्यसलाई ब्लक गर्नको लागि भनेको छ ठिक छ यदि गरेन भने त्यसले के त आइएसपीहरूलाई कारवाही गर्छ अब आइएसपीहरूले पनि आफ्नो ठाउँमा कोसिस गरिरहेका छन् तर अब दिनादुनि मैले अघि भने जस्तै के त नयाँ नयाँ के त साइटहरू रेजिस्टर हुन्छ जसको कारणले यो इलिगल एक्ट के त बढिरहेको छ ठिक छ अब आ, यो भनेको पनि के हो त भन्दाखेरि एउटा साइबर क्राइम हो साथीहरू ठिक छ यस्तो अब चाइल्ड पोर्नोग्राफी जस्तो कुराहरू के त भन्दाखेरि कसैले के त भन्दाखेरि त्यसको भिडियो अपलोड गर्छ त्यसको भिडियो बनाउँछ त्यसलाई अपलोड गर्छ भने द्याट इज साइबर क्राइम अब त्यस्तो साइबर क्राइम कसैले के त गरेको छ भने त्यसलाई त्यो कन्ट्रीको जुन चाहिँ तपाईँको साइबर के त क्राइमको जुन चाहिँ ल छ त्यो अनुसार के हुन्छ त कारवाही हुन्छ साथीहरू ठिक छ ओके दिस इज के त भेरी के त भन्दाखेरि इलिगल थिङ ठिक छ अब अर्को भनेको बुलिङ ठिक छ अर्को भनेको के त बुलिङ होइन अब बुलिङ भनेको के त भन्दाखेरि साथीहरू कसैले कसैको रिपुटेसनलाई डाउन गर्न खोज्छ ठिक छ एक्जाम्पलको लागि एउटा च्याटमा सर्टेन नम्बर अफ पिपुल बसिरहेको छ ठिक छ च्याट ग्रुप बनाएर अनि त्यो च्याट ग्रुपमा बसेर कसैले के त भन्दाखेरि कसैको जुन चाहिँ रिपुटेसन छ जसको स्वाभिमान छ त्यसलाई ठेस पुर्याउने काम गर्छ होइन अनेक किसिमको के त मेसेज गरेर उसलाई के त भन्दाखेरि दिक्क गर्छ ठिक छ उसको स्वाभिमानलाई ठेस पुर्याउन खोज्छ भने द्याट इज अल्सो साइबर क्राइम ठिक छ वी आर लर्निङ अबाउट के त साइबर क्राइम है साथीहरू अहिले हामीले के त साइबर क्राइमको बारेमा डिस्कस गरिरहेका छौँ ठिक छ भनेपछि बुलिङ भने पनि साइबर क्राइम हो यो जति पनि तपाईँले देखिरहनु भएको छ नि ह्याकिङ डाटा स्टिलिङ स्पाइङ चाइल्ड पोर्नोग्राफी बुलिङ दिज आर अल साइबर क्राइम यो रिलेटेड तपाईँले अथवा कसैले कुनै पनि काम गर्नुभयो भने त्यसलाई त्यो कन्ट्रीको साइबर ल अनुसार के हुन्छ त तपाईँलाई के त पनिसमेन्ट हुन्छ ठिक छ ओके यु विल बी के त साइबर क्रिमिनल ठिक छ इफ यु डु सर्टेन टाइप ता अफ के त एक्टिभिटिज ठिक छ अब हामीले अहिले बुलिङको बारेमा पढिरहेका छौँ बुलिङ भनेको कसैको स्वाभिमानलाई ठेस पुर्याउने काम अब नेक्स्ट भनेको साथीहरू आइडेन्टिटी ठेफको बारेमा डिस्कस गरिएको छ आइडेन्टिटी ठेफबारे डिस्कस गरौँ अब आइडेन्टिटी ठेफ भनेको कस्तो त साथीहरू यसको बारेमा डिस्कस गरौँ ठिक छ ओके आइडेन्टिटी ठेप भनेको के त भन्दाखेरि साथीहरू जस्तै कि तपाईँको इक्जाम्पलको लागि फेसबुक जुन छ है फेसबुक इक्जाम्पलको लागि तपाईँको फेसबुकको तपाईँको नाम होला के त हरि शर्मा भनेर ठिक छ फेसबुकको जुन चाहिँ तपाईँको नेम छ युजर नेम ठिक छ अब त्यसै गरेर तपाईँले पर्सनल डिटेल पनि हरि शर्मा भनेर राखिराख्नु भएको छ अनि त्यसपछि तपाईँले आफ्नो त्यसमा फोटोजहरू राख्नु भएको छ अनेक कुरा गर्नुहुन्छ जस्तै कुनै साथीहरूले सोसियल वेबसाइट चलाउनु भएको छ सोसियल मिडिया चलाउनु भएको छ भने भेभभरको डिटेल आफ्नो सबै त्यहाँ राखिदिन्छ इभन कतिजना साथीहरूले त आफ्नो फोन नम्बर पनि राखिदिनुहुन्छ ठिक छ अब त्यसले के हुन्छ त भन्दाखेरि ह्याकर्सहरूलाई साइबर क्रिमिनल्सहरूलाई फाइदा हुन्छ अब कस्तो फाइदा हुन्छ त भन्दाखेरि उसले के गर्छ त भन्दाखेरि तपाईँको जुन फेसबुकको जस्तै इन्फर्मेसन छ त्यो इन्फर्मेसनलाई फर्स्टमा के गर्छ त रिकर्ड गर्छ त्यसलाई सबै टिप्छ ठिक छ त्यसपछि उसले के गर्छ त भन्दाखेरि तपाईँकै नामको एउटा के त फेसबुक पेज ओपन गर्छ ठिक छ फेसबुक एकाउन्टलाई के गर्छ त ओपन गर्छ नयाँ फेसबुक क्रिएट गर्छ तपाईँको नाउँको ठिक छ जस्तै कि शर्मा भनेको तपाईँको नाम हो भने त्यही नामको एउटा फेसबुक एकाउन्ट क्रिएट गर्छ त्यसपछि फोटो पनि कसको राख्छ त तपाईँको जे जे फोटो छ उसलाई डाउनलोड गर्छ त्यसपछि उसले के त त्यो फोटोलाई नयाँ जुन चाहिँ एकाउन्ट उसले क्रिएट गरेको छ त्यसमा के गरिदिन्छ त अपलोड गरिदिन्छ ठिक छ अनि त्यसपछि के गर्छ त भन्दाखेरि जति पनि साइबर क्राइमहरू ठिक छ फेसबुकबाट गर्न मिल्ने जस्तो कि इलिगल पोस्टहरू ठिक छ इलिगल कुरालाई सेयर गर्ने कुराहरू जति पनि काम गर्छ अब तपाईँले उसले जुन चाहिँ तपाईँको साइबर क्रिमिनल छ जसले तपाईँको फेसबुक ह्याक गर्यो ठिक छ अथवा तपाईँको फेसबुकको इन्फर्मेसन यसरी चोड्यो ठिक छ अब उसले जति पनि इन्फर्मेसन चोरेको छ र तपाईँको के त जति पनि इन्फर्मेसन राखेर उसले यसरी के त एकाउन्ट क्रिएट गरेको छ न्यु एकाउन्ट उसले त्यसबाट सबै के त इलिगल काम गर्न थाल्छ अब यसबाट हुन्छ के त भन्दाखेरि साथीहरू जति पनि इलिगल कामहरू यो जुन चाहिँ तपाईँ साइबर क्रिमिनल छ यसले गरेको जस्तो देखिँदैन ठिक छ यो कसले गरेको जस्तो देखिन्छ त भन्दाखेरि यो हरि शर्मा भन्ने मान्छे जुन चाहिँ छ उसले गरेको जस्तो देखिन्छ ठिक छ भनेपछि यो भनेको मतलब के हो त साथीहरू आइडेन्टिटी ठेफ यसलाई के भनिन्छ त आइडेन्टिटी ठेफ भनिन्छ भन्दाखेरि एक व्यक्तिको आइडेन्टिटीलाई चोरेर त्यसको नाममा कसैले त नराम्रो काम गर्छ अथवा के त इलिगल काम गर्छ भने द्याट इज कल आइडेन्टिटी ठेफ अब यो तपाईँहरूले कति सुन्नु भएको होला साथीहरू जस्तै कि किनभने साइबर क्रिमिनल्सहरूले के गर्छ त भन्दाखेरि तपाईँको एक्जाम्पलको लागि अब यही साइबरकै साइबर क्राइमकै बारे मात्र यस्तो होइन कि जस्तै कि तपाईँको कसैको नागरिकता नागरिकतालाई के त भन्दाखेरि इलिगल रूपमा डुप्लिकेट गरेर ठिक छ त्यो नागरिकतालाई प्रयोग गरेर के त भन्दाखेरि तपाईँको एनटिसी मेरो मोबाइल ठिक छ एनसेल यिनीहरूको त सिम कार्ड झिक्छ अनि त्यो सिम कार्ड झिकेर जति पनि एक्टिभिटिजहरू गर्छ इलिगल कामहरू गर्छ त्यसमा इलिगल कामहरू जस्तै किडन्यापिङ भयो त्यसै गरेर इलिगल के त तपाईँको फोन कल्सहरू भयो अब सबै के हुन्छ त त्यो सिम कार्डबाट गरेको जति पनि एक्टिभिटिज हुन्छ त्यो भनेको नेक्स्ट जुन चाहिँ पर्सन छ जसको नामबाट उसले त्यो सिम कार्ड झिकेको हो उसले गरेको जस्तो देखिन्छ जति पनि रेकर्डहरू अब पुलिसले कसलाई छ त तपाईँको जसले के त जसको नाममा त्यो सिम कार्ड रेजिस्टर भएको छ त्यसलाई समाज छ अब त्यो रेजिस्टर्ड भएको त कुनै एउटा नेक्स्ट व्यक्तिको होला ठिक छ कुनै एउटा निर्दोष व्यक्तिको होला तर काम चाहिँ कसले गरिरहेको छ इलिगल काम भने कुनै एउटा के त भनेर सेकेन्ड पर्सन जसले चाहिँ के त साइबर क्राइमको काम गरिरहेको छ भनेपछि तपाईँले कसैको आइडेन्टिटीलाई छोडेर काम गर्नुहुन्छ त्यसको आइडेन्टिटीलाई युज गरेर नचाहिने काम गर्नुहुन्छ भने डेट इज आइडेन्टिटी सेफ ठिक छ अब के त भन्दाखेरि बाहिर बाहिर के पनि हुन्छ भन्दाखेरि जस्तै सोसल सेक्युरिटी नम्बर भन्ने हुन्छ बाहिर कन्ट्रिजहरूमा डेभलप कन्ट्रिजहरूमा उनीहरूले के गर्छ त भन्दाखेरि अब जनरली जुन सोसियल सेक्युरिटी नम्बर भन्ने हुन्छ त्यहाँ बाहिरको डेभलप कन्ट्रीहरूले त्यहाँ जति पनि तपाईँको नागरिकहरू छ ठिक छ हरेकको सोसल सेक्युरिटी नम्बर फरक फरक हुन्छ र कसैको सेक्युर सोसल सेक्युरिटी नम्बरभित्र के राखिदिएको त हुन्छ भन्दाखेरि त्यो जुन चाहिँ पर्सन छ जस्तै कि पर्सन ए छ भने त्यो पर्सन ए को सोसल सेक्युरिटी नम्बरभित्र उसले जति पनि त्यो पर्सनको जति पनि त्यता एक्स छ एक्टिभिटिज छ त्यसले कहाँ काम गर्छ त्यसले कति कुन ठाउँमा पढेको हो त्यो कहाँ बस्छ सबै डिटेल त्यही सोसियल सेक्युरिटी नम्बरसम्म एट्याच हुन्छ ठिक छ अब कुनै क्रिमिनलले त्यो सो सोसियल सेक्युरिटी नम्बरलाई त्यता मिसयुज गरेर त्यो युज गरेर केही नराम्रो काम गऱ्यो भने त्यो कसले गरेको जस्तो देखिन्छ त साथीहरू जसको सोसियल सेक्युरिटी नम्बर युज भएको छ त्यो व्यक्तिले गरेको जस्तो देखिन्छ द्याट इज कल आइडेन्टिटी थेफ्ट ठिक छ अब यहाँनिर हेर्नुहोस् त त्यसै गरेर अर्को हुन्छ के त भन्दाखेरि ग्रुमिङ भन्ने हुन्छ गुरूमींग। गुरूमींग यो के हुन्छ त साथीहरू ग्रुमिङ अब ग्रुमिङ भनेको के भन्दाखेरि साथीहरू यो पनि एउटा एक किसिमको साइबर क्राइमै हो अब यसमा के हुन्छ त भन्दाखेरि साथीहरू कुनै पनि एउटा के त एडल्ट पर्सनले एउटा के त बुढो मान्छेले अथवा के त एउटा जवान मान्छेले सानो जुन चाहिँ तपाईँको बालबालिकाहरूलाई सानो के त बच्चाहरूलाई जस्तै कि इलिगल काम गर्नको लागि के त उक्साइरहेको हुन्छ ठिक छ तपाईँको के त भन्दाखेरि साइबर जुन चाहिँ साइबरको स्पेस युज गरेर अब साइबरको स्पेस भनेको तपाईँले बुझ्नुभयो है साइबर स्पेस भनेको के हो त हाम्रो इन्टरनेटसँग जति पनि कुराहरू कनेक्टेड छ ड्याट इज के त विदिन साइबर स्पेस ठिक छ हामीसँग इन्टरनेट कनेक्टेड जति पनि स्पेस छ ड्याट इज साइबर स्पेस त्यो साइबर स्पेसलाई युज गरेर ठिक छ जस्तै कि एकजना मान्छेले कुनै एउटा व्यक्तिलाई के त भन्दाखेरि नराम्रो ठिक छ एउटा कुनै बच्चालाई नचाहिने काम गर्नको लागि जस्तै थी भनौँ चाइल्ड पोर्नोग्राफीको लागि उक्साइरहेको छ भने ड्याट इज अल्सो के त भने साइबर क्राइम एन्ड त्यो साइबर क्राइम चाहिँ के भित्र पर्छ साथीहरू ग्रुमिङभित्र पर्छ ठिक छ अब नेक्स्ट भनेको के छ त भन्दाखेरि साथीहरू तपाईँको हेरेसमेन्ट पनि हुनसक्छ ठिक छ हेरेसमेन्ट हेरेसमेन्ट भन्नाले कसैले कसैलाई अहिले जुन चाहिँ हामीले बुलिङ भन्यो नि त्यही टाइपको हेरेसमेन्ट भनेको मान्छेले के त भन्नाले कसैलाई हेरेस गर्नु नचाहिने कामको लागि अथवा के त भने दिक्क पार्नु मान्छेलाई ब्ल्याकमेल गर्नु खोज्नु ठिक छ यो भनेको सबै के त साइबर क्राइम हो अनि त्यो जति पनि साइबर क्राइमहरू भइसकेपछि त्यो जुन चाहिँ व्यक्तिलाई ढिक्क लागिरहेको छ जसलाई नचाहिने काम गर्न लगाइरहेको छ उसले गएर पुलिसलाई रिपोर्ट गरिदियो भने अनि जो क्रिमिनल छ उसको विरुद्धमा के लाग्छ त मुद्दा लाग्छ फर साइबर क्राइम ठिक छ भनेपछि दिस इज के त भन्दाखेरि साइबर क्राइम ठिक छ अब यो जति पनि हामीले डिस्कस गऱ्यो त्यो सबै के त साइबर क्राइमभित्र पऱ्यो ठिक छ अब अर्को हुन्छ के त भन्दाखेरि साथीहरू कुनै पनि एट्याकर्सहरूले एट्याक गरिसकेपछि ठिक छ इन्फर्मेसनहरू चोरिसकेपछि ठिक छ उसले के गर्छ त भन्दाखेरि त्यसलाई मिसयुटिलाइज गर्न खोज्छ अब कस्तो कस्तो खालको इन्फर्मेसन चोड्छ त जनरली भन्दाखेरि बिजनेस डाटा ठेफ यो भन्नुको मतलब के त भन्दाखेरि अब तपाईँको पर्सनल इन्फर्मेसन मात्रै होइन कि कुनै बिजनेसको डाटालाई पनि के त साइबर क्रिमिनल्सहरूले चोर्न खोज्छ अब बिजनेस डाटा ठेप भन्नाले कस्तो बुझिन्छ त भन्दाखेरि जस्तै कि इक्जाम्पलको लागि एउटा हस्पिटल छ हुन्छ छ हस्पिटल ए छ अब त्यहाँनिर पेसेन्ट्सहरू होला ठिक छ जस्तै कि जस्तै कि तपाईँको हजारजना पेसेन्ट्स होला ठिक छ बिरामीहरू होला त्यो हस्पिटलभित्र अब सबैको रेकर्ड हुन्छ त्यो हस्पिटलसँग ठिक छ अब कसलाई के रोग लागिरहेको छ पेसेन्ट एलाई के लागिरहेको छ पेसेन्ट बीलाई के लगाइरहेको छ रोगहरू तिनीहरू कहाँ बस्छ भन्ने सबै रिकर्ड के हुन्छ त त्यो हस्पिटलसँग हुन्छ अब एट्याकरले त्यो हस्पिटलको सिस्टममा एट्याक गरेर त्यो सबै रेकर्ड चोर्यो भने के हुन्छ त भने यो जुन चाहिँ हस्पिटलको रिपुटेसन के हुन्छ र डाउन हुन्छ यो जति पनि तपाईँको पेसेन्ट्सलाई अब एक्जाम्पलको लागि कुनै एउटा हस्पिटल अब नेपालकै हस्पिटल होला अब त्यो हस्पिटलभित्रको कुनै रेकर्ड पेसेन्टको रेकर्ड के त एट्याकरले चोरेर त्यसलाई फ्ल्यास गरिदियो भने के हुन्छ त भन्दाखेरि अब यो भन्नुको मतलब के त भन्दाखेरि जुन हस्पिटलको रेकर्ड सँगसँगै यो पेसेन्टको रिपुटेसन पनि जोडेको छ एक्जाम्पल कुनै पेसेन्टलाई कोरोना लाग्यो अरे ठिक छ अब त्यो कोरोना लागेको पेसेन्टको इन्फर्मेसन सबै लिक गरिदियो भने यो पेसेन्टलाई त नराम्रो लाग्छ उसले यो हस्पिटललाई त के त अब राम्रो मान्छे त मान्दैन अब यो हस्पिटलमा गएर आफ्नो के त जाँच गराउनु भनेको त उसले एकदम इन्सेक्योर फिल गर्छ ठिक छ अब उसले त्यहाँनिर जति पनि रिकर्ड छ भोलिको दिनमा आफ्नो रिकर्ड कसरी फ्ल्यास गरिदिईाल्यो भने त्यो हस्पिटलमा गएर जचाउँदाखेरि भनेर उसले के त चिन्ता लिन थाल्छ र ऊ त्यो हस्पिटलमा जाँदै जाँदैन भनेपछि यो हस्पिटलको बिजनेस के हुन्छ त डाउन हुन्छ ठिक छ भनेपछि यो भनेको के त बिजनेसको इन्फर्मेसन चोर्नु हो जस्तो कि अब तपाईँले अस्ति लास्ट टाइम सुन्नुभयो होला भाइनेट जुन चाहिँ तपाईँको आइएसपी छ नेपालको यसको जति पनि कस्टमर छ त्यसको स्ट इन्फर्मेसन पनि के भयो त चोरी भयो ठिक छ अब यसको फाइदा के त भन्दाखेरि कुनै पनि अर्को कुनै एउटा आइएसपी जस्तै कि यो आइएसपी यो होला अर्को आइएसपी बी होला यो आइएसपी बीले लागि यो इन्फर्मेसन चोरेको छ भने के भयो त भन्दाखेरि यो आइएसपी बीले के बुझ्छ त भन्दाखेरि अब भाइनेटको कतिजना कस्टमरहरू छ कस्तो कस्तो खालको कस्टमर छ कहाँ कहाँ कनेक्टेड छ कुन कुन एरियामा छ यसले सबै थाहा पाउने भयो भनेपछि अब भायोनेटको इन्फर्मेसन लिक भएपछि त भायोनेटलाई धेरै घाटा लाग्यो भनेपछि यसरी के त बिजनेस इन्फर्मेसन जुन चाहिँ बिजनेस डाटा छ ठिक छ त्यो पनि के हुन्छ त चोरी हुनसक्छ ठिक छ अल्सो के त साइबर क्राइम ठिक छ ओके यो कुरा तपाईँहरूले बुझ्नुभयो होला ठिक छ अब नेक्स्ट भनेको तपाईँको के त भन्दाखेरि हिजो पनि हामीले डिस्कस गरेको छौँ ठिक छ डिस्कस गरेका थियौँ जस्तै साइबर टेरोरिज्म भनेर ठिक छ अब नेक्स्ट आउँछ साइबर टेरोरिज्म भनेर अब साइबर टेरोरिज्म भनेको त कस्तो भन्दाखेरि साथीहरू यो भनेको कुनै एउटा क्रिमिनलले कुनै एउटा कर्पोरेटको लागि अथवा कुनै एउटा तपाईँको नेसनको लागि ठिक छ गर्ने मात्रै के त भन्दाखेरि एट्याकमा सीमित नभएर यो जुन टेरोरिज्म भनेको मतलब कुनै एउटा के त टेरिस्ट जुन चाहिँ एक्टिभिटिज छ चा। टेरिस्ट एउटा ग्रुप छ त्यसले कुनै एउटा कन्ट्रीमा आतङ्क फैलाउनको लागि गर्ने के त क्रियाकलाप हो एक्जाम्पलको लागि सिरिया भन्ने कन्ट्रीले एक्जाम्पलको लागि ठिक छ युएस भन्ने कन्ट्रीको जुन चाहिँ मिसाइल सिस्टम छ त्यसलाई के त डिफ्युज गर्नु खोज्यो ठिक छ त्यसमा एट्याक गरेर त्यसमा भाइरस रन गरेर त्यसलाई अटोमेटिक चलाउन चलाउने बनाउनु खोज्यो भने त यो भनेको होल युएसको कन्ट्री मात्रै नभएर संसारभरिको लागि के हो त डेन्जर हो ठिक छ भनेपछि दिस इज अल्सो साइबर क्राइम विच इज के त साइबर टेररिजम ठिक छ यसको बारेमा पनि हामीले डिस्कस गरेको छौँ अब यो जुन साइबर टेरोरिज्मले के त भन्दाखेरि एकजना मान्छेको मात्रै नभइकन धेरै मान्छेहरूको जीवनमा जुन चाहिँ दैनिकी छ त्यसलाई के त असर पार्छ ठिक छ ओके अब नेक्स्ट भनेको के छ त भन्दाखेरि साथीहरू लस ठिक छ अब आ, साइबर क्राइमको कारणले हरेक वर्ष ठिक छ ट्रिलियन्स अफ डलर लस भइरहेको छ कति त ट्रिलियन्स है ट्रिलियन्स अफ डलर के त लस भइरहेको छ हरेक वर्ष ठिक छ कुनै एउटा कर्पोरेटमा एट्याक गरेर हुन्छ कि कसैको ब्याङ्क एकाउन्टलाई के त भन्दाखेरि ह्याक गरेर हुन्छ कि साइबर क्रिमिनलहरूले ट्रिलियन्स अफ डलर्स लगिरहेका छन् ठिक छ ह्याकिङ गरेर ठिक छ अब तपाईँको साइबर जुन चाहिँ तपाईँको सेक्युरिटी भेन्चर छ उसको इस्टिमेट के छ त ठिक छ जुन चाहिँ तपाईँको साइबर सेक्युरिटी भेन्चर ठिक छ यहाँनिर म लेखिदिन्छु यसको नाम पनि साइबर सेक्युरिटी भेन्चर ठिक छ जसले साइबर सेक्युरिटीको बारेमा के त स्टडी गरेको हुन्छ उसले के भनेको छ भने अब दुई हजार एक्काइससम्म ठिक छ एभ्री इयर ठिक छ एभ्री इयर कति तपाईँको लस हुने चान्स छ त भन्दाखेरि सिक्स ट्रिलियन डलर सिक्स ट्रिलियन डलर अहिले के त एभ्री इयर के त जुन चाहिँ यो ट्रिलियन डलर देखिरहनु भएको छ यो भनेको इच इयर के त लस भइरहेको छ र यही साइबर क्राइमको कारणले दुई हजार एक्काइससम्म के त हरेक वर्ष यो के त यति बढ्दो छ दुई हजार एक्काइससम्म सिक्स ट्रिलियन डलर ठिक छ यो भनेको एकदमै धेरै हो साथीहरू ठिक छ भनेपछि साइबर क्राइम कस्तो तपाईँको बढिरहेको छ जुन एक्सपोनेन्सियली कसरी बढिरहेको छ भनेर अब तपाईँहरूले आफै त्यसलाई इमेजिन गर्नुहोस् ठिक छ यो दिनदिनै बढिरहेको छ ठिक छ अनि जति पनि मान्छेहरू अब इन्टरनेटमा कनेक्टेड हुँदै गइरहेका छन् सबैको जति पनि के त भन्दाखेरि जुन चाहिँ एकाउन्ट छ चा, सबै जति पनि तपाईँको डिजिटल ठिक छ डाटा छ सबै के भइरहेको छ त अनसेक्योर भइरहेको छ ठिक छ जति मान्छेहरू इन्टरनेटमा कनेक्टेड हुन्छ त्यति नै अब के त साइबर क्राइम बढ्ने चान्स पनि के त बढ्दै जान्छ ठिक छ ओके अब यो जुन चाहिँ साइबर क्राइम भन्ने छ यो भनेको कुनै एउटा सानो एउटा अर्गनाइजेसन ठिक छ अथवा कुनै एउटा ठुलो अर्गनाइजेसन ठिक छ बिग कम्पनी यस एस यसमा मात्रै के त यिनीहरूलाई मात्रै इफेक्ट गर्ने होइन कि यो भनेको पर्सनल पर्सनल लाइफमा पनि यसले इफेक्ट गर्छ होल नेसनमा इफेक्ट गर्छ ठिक छ यो साइबर क्राइम भन्ने कुराले कुनै एउटा ठुलो कम्पनीलाई मात्रै यसले इफेक्ट गर्छ जस्तै कि फेसबुक याउ ठिक छ अथवा के त नेपालको कुनै एउटा ठुलो कम्पनी जस्तै कि वायनेट यसलाई मात्रै इफेक्ट गर्ने होइन कि जति पनि सानो अर्गनाइजेसन ठिक छ जुन चाहिँ इन्टरनेटसँग कनेक्टेड छ एक्जाम्पलको लागि एउटा तपाईँको मानौँ न एउटा के त भन्दाखेरि सानो एउटा क्याफे छ होइन यो क्याफे छ अब क्याफेमा के छ त भन्दाखेरि जति पनि तपाईँको कस्टमर्सहरू आउँछ ठिक छ कस्टमर्सहरूको लागि क्याफेले के गरिदिएको छ त भन्दा इन्टरनेट के त जोडिदिएको छ अनि त्यो जुन क्याफेको मालिकले के गरेको छ त भन्दाखेरि आफ्नो के त क्याफेभित्र एउटा सिस्टम जोडेको छ यो सिस्टममा जति पनि उसको रेगुलर कस्टमर्सहरूको छ उसले इन्फर्मेसन राखिरहेको छ ठिक छ यसरी इन्फर्मेसन उसले के त रिकर्ड गरिरहेको छ कस्टमर ए कस्टमर बी सबैको इन्फर्मेसन राखिरहेको छ अब केही कारणले के त भन्दाखेरि एट्याकरले यो क्याफेको जुन यो सिस्टम छ यसमा एट्याक गर्यो भने के हुन्छ त यसको डाटाहरू सबै के हुन्छ त लिक हुन्छ अब यसको फाइदा के छ त एट्याकरलाई भन्दाखेरि यो जुन सानो सानो जुन चाहिँ क्याफेहरू छन् यसमा जुन सेक्युरिटी लगाइन्छ डेफिनेटली पनि यो बिग कम्पनीमा लगाउने भन्दा के हुन्छ त विक हुन्छ त्यस कारण तपाईँको के त भन्दाखेरि एट्याकर्सको मेन टार्गेट भनेको यो सानो सानो खालको कम्पनी त्यसै गरेर के त भन्दाखेरि अझ जुन चाहिँ मान्छेहरू नर्मल पिपुल्स ठिक छ उनीहरूको जुन चाहिँ सिस्टम ठिक छ मोबाइल त्यसमा उनीहरूले एट्याक गर्नु उनीहरूलाई के हुन्छ त सहिलो हुन्छ उनीहरूले त्यसमा सेक्युरिटी नै लगाइरहेको हुँदैन उनीहरूले त्यसमा युज गर्नुपर्ने जुन चाहिँ तपाईँको रुल्स एन्ड रेगुलेसन ठिक छ डाटालाई कसरी राख्नुपर्छ कसरी ब्याकअपमा राख्नुपर्छ भन्ने रुल्सहरू नै फलो गरेको हुन् ठिक छ त्यसकारण उनीहरूलाई के त एट्याक गरेर उनीहरूको जति पनि डाटालाई के त चोर्नको लागि ठिक छ साइबर क्रिमिनल के त दिनरात लागिरहेको हुन्छ र त्यसलाई के त गर्नको लागि उनीहरूलाई धेरै टाइम पनि लाग्दैन र धेरै गाह्रो पनि हुँदैन ठिक छ साथीहरू ओके साइबर क्राइमभित्र एउटा मात्रै कुरा पर्दैन क्या साथीहरू त्यसभित्र ह्याकिङ पनि पर्छ स्टिलिङ डाटा स्पाइङ ठिक छ पोर्नोग्राफी बुलिङ ग्रुमिङ सबै कुरा यहीभित्र पर्छ हेरेसमेन्टहरू आइडेन्टिटी ठेप बिजनेस डाटा ठेफ यो सबै के त भन्दाखेरि यही साइबर क्राइमभित्र पर्छ त्यस कारण साइबर क्राइमले एउटा मात्रै कुरा भन्दैन क्या त्यसले धेरै कुराहरू भनिरहेको छ त्यो साइबर क्राइमभित्र धेरै कुरा हटाउँछ संसारभरि ठिक छ संसारभरि जुन चाहिँ साइबर क्राइमले के त भन्दाखेरि ट्रिलियन्स अफ डलर लस भइरहेको छ अब तपाईँको दुई हजार एक्काइससम्म सिक्स ट्रिलियन डलर पर इयर लस हुने प्रक्षेपण गरेका छन् साइबर सेक्युरिटी भेन्चरहरूले भनेपछि यो भनेको एकदमै के त भन्दाखेरि डेन्जरस हो ठिक छ अब केही तपाईँको वर्ष अगाडि मात्रै तपाईँ के त तपाईँको याहु जुन चाहिँ तपाईँले सुन्नुभएको होला याहु र इक्युफ्याक्स भन्ने कम्पनीको तपाईँको थ्री बिलियन कस्टमरको डाटा के त चोरी भएको थियो साथीहरू संसारभरि जुन चाहिँ एट्याक भइरहेको छ त्यही अनुसार के त भन्दाखेरि यारो इक्विफ्क्सको के त थ्री बिलियन कस्टमरको डाटा चोरी भएको थियो त्यसै गरेर अब तपाईँहरूलाई सुन्नुभएको होला सोनी कम्पनीले एउटा गेम बनायो त्यो गेम रिलिज हुनु अगाडि नै ह्याकर्सहरूले ह्याक गरिदियो भनेपछि त्यो गेम पनि राम्ररी के त रिलिज हुनु पाएन त्यसले जति तपाईँको प्रफिट कमाउनु पर्ने हो त्यति कमाउन सकेन भनेपछि साइबर क्राइमले के त धेरै नै एफेक्ट गरिरहेको छ नेपाल अब नेपालमै सुनिराख्नु भएको छ तपाईँहरूले टिभीमा न्युज हेरिराख्नु भएको होला अब मैले लास्ट टाइम होइन मैले टिभी हेर्दाखेरि मैले देखेको थिएँ साइबर क्राइमको बारेमा टिभीमा पनि नोटिस आइरहेको थियो यस्तो यस्तो गर्नुपर्छ यसरी सेक्योर हुनुपर्छ भनेर टिभीमा पनि के त नोटिस आइरहेको थियो भनेपछि त्यो भनेको साइबर क्राइमको जुन चाहिँ प्रोभाबिलिटी छ त्यो एकदम हाई भइसकेको छ नेपाल जस्तो कन्ट्रीमा पनि अब नेपालमा पनि अब अस्ति भर्खरै भाइनेटको डाटा ह्याक भयो अब त्यो मात्रै नभइकन यो कम्पनीको मात्रै नभएर इच एन्ड एभ्री पर्सनल युजर्स ठिक छ एकजन हरेक मान्छेहरूको डाटा चोरी हुनसक्ने सम्भावना भएकोले सबैले यसलाई बुझेर ठिक छ यसबाट कसरी बस्ने भन्ने कुरा सबैलाई के त भन्दाखेरि थाहा हुनु पऱ्यो र सबैले त्यसलाई प्रयोग गर्नुपऱ्यो ठिक छ अब नेक्स्ट कुरा डिस्कस गरौँ ठिक छ जुन चाहिँ तपाईँले अब साइबर क्रिमिनल ठिक छ सा? साइबर क्रिमिनलले कसरी काम गर्छ त अब यो एट्याकको बारेमा बुझ्नको लागि फर्स्टमा त साइबर जुन चाहिँ क्रिमिनल छ त्यसले कसरी काम गर्छ त्यो कुरा बुझ्नु पऱ्यो ठिक छ साइबर क्रिमिनलले कसरी सोध्छ त कसरी अपरेट गर्छ त ठिक छ ओके अब त्यो बुझ्नको लागि के त भन्दाखेरि साथीहरू जनरली साइबर जुन क्रिमिनल छ उनीहरूले गर के गर्छ त भन्दाखेरि कहाँनिर के त कमजोरी छ त ठिक छ उसले त्यसलाई के त फाइन्ड आउट गर्न खोज्छ ठिक छ दे ट्राई टु फाइन्ड के त दे ट्राई टु फाइन्ड विकनेस इन सिस्टम एन्ड सिस्टम युजर ठिक छ भन्नुको मतलब के त भन्दाखेरि अब सिस्टम भन्नाले त तपाईँले बुझ्नुभयो होला सिस्टम भन्नाले के त तपाईँको कम्प्युटर तपाईँको मोबाइल तपाईँको सर्भर ठिक छ यो भनेको सिस्टम हो जसमा बसेर तपाईँले काम गर्नुहुन्छ साइबर क्रिमिनलले यो सिस्टमको विकनेस पत्ता खोज्छ फर्स्टमा ठिक छ जसरी कुनै पनि भाइरसले एट्याक गर्ने बेलामा ठिक छ जस्तै कि अब कोरोना नै भन्यो उसले जोसुकैलाई यता एट्याक गर्नु अगाडि त्यसको विकनेस पत्ता लगाउँछ त्यसको इम्युन सिस्टम विक छ भने मात्रै त्यसलाई एट्याक गर्छ अब कोही मान्छेको इम्युन सिस्टम बलियो छ भने त्यो भाइरसले एफेक्ट गर्न सक्दैन त्यसै गरेर साइबर क्रिमिनलहरूले पनि अब कुनै पनि सिस्टममा एट्याक गर्न अगाडि त्यसको सिस्टमको विकनेसलाई स्क्यान गर्छ ठिक छ अनि त्यति मात्र नभएर कुनै पनि सिस्टमको विकनेसलाई मात्रै उसले कता पत्ता लगाउन नखोजेर उसले अर्को के पनि गर्छ भन्दाखेरि सिस्टमको युजरको विकनेस पनि पत्ता लगाउन खोज्छ भन्नुको मतलब त्यो सिस्टम चलाउने मान्छे कस्तो छ त कस्तो कस्तो खालको मान्छेले सिस्टम चलाइरहेको छ ठिक छ त्यसलाई साइबर क्राइमको नलेज छ कि छैन ठिक छ साइबर एट्याकको बारेमा नलेज छ कि छैन ठिक छ अब त्यो मान्छेले के त भन्दाखेरि आफ्नो जुन सिस्टम छ त्यसलाई के त जति पनि प्रोटेक्ट गर्नको लागि युज गर्नुपर्ने टुल्स एन्ड टेक्निक युज गरेर आएको छ कि छैन त्यसको बारेमा के त भन्दाखेरि उसले एनालाइसिस गर्छ त्यो मान्छे कतिको के त इन्टेलिजेन्ट छ कति स्मार्ट छ कति त्यसलाई के त नलेज छ कति त्यो रुल्स एन्ड रेगुलेसनमा बसेर काम गरिरहेको छ साइबर क्राइमबाट बस्नको लागि त्यो सबै उसले के गर्छ त उसले त्यो कुरालाई पनि हेरिरहेको हुन्छ ठिक छ भनेपछि यो भनेको एउटा किसिमको के त क्राइमै हो साथीहरू ठिक छ यो सबै कुराहरू बुझिसकेपछि त्यो कुराहरूलाई के त थाहा भइसकेपछि बल्ल त्यसले गर के गर्छ त एट्याक गर्छ कुनै पनि सिस्टममा ठिक छ एकैचोटि कुनै पनि मान्छेको सिस्टममा छिर्छु भनेर सकिँदैन पहिला त्यो सिस्टमको केही त विकनेस पत्ता लगाउनु पर्ने हुन्छ भनेपछि अब यसकोबाट बस्नको लागि हामीले के के कुराहरू कन्सिडर गर्ने त ठिक छ अब फर्स्टमा त हेर्नु जति पनि हामीले साइबर सेक्युरिटी टुल्सहरू युटिलाइज गर्छौँ सा नि साइबर सेक्युरिटी टुल्सहरू हामीले जति पनि युटिलाइज गरिरहेका हुन्छौँ त्यसबारे हामीले विचार गर्नुपर्ने हुन्छ अब साइबर सेक्युरिटी टुल भन्नाले के त भन्दाखेरि जस्तै कि एन्टिभाइरस अब हामीले कस्तो खालको एन्टिभाइरस युज गरिरहेका छौँ त ठिक छ जति पनि साइबर सेक्युरिटीको हामीले टुल्सहरू एन्टिभाइरस भन्छ फायरवाल भनिन्छ त्यो हामीले युज गरेको हाम्रो मोबाइलमा युज गर्ने एन्टिभाइरस ठिक छ हामीले हाम्रो कम्प्युटरमा युज गर्ने एन्टिभाइरस ठिक छ मालवेयर प्रोटेक्सन सफ्टवेयरहरू त्यसलाई हामीले टाइमली अपडेट गरिरहेका छ चा, कि छैनौँ ठिक छ कस्तो खालको एन्टिभाइरस युज गरिरहेका छौँ त्यो सबै कुराहरू हामीले फर्स्टमा एनालाइज गर्नुपर्ने हुन्छ ठिक छ अब हामीले मात्रै कति कुराहरू गर्न नसक्ने पनि हुन्छौँ जस्तै कि एउटा ठुलो कम्पनी छ ठिक छ एउटा ठुलो कम्पनी छ र त्यो ठुलो कम्पनी इक्जाम्पलको लागि कुनै एउटा तपाईँको एउटा कुनै प्रडक्टको त्यसले मार्केटिङ गरिरहेको छ ठिक छ भने अब त्यो कम्पनीमा के त भन्दाखेरि आइटीको खासै धेरै काम हुँदैन भने अब त्यो जुन कम्पनीको मान्छेलाई त्यो प्रडक्टको इन्फर्मेसन त्यो मार्केटिङको इन्फर्मेसनहरूलाई कसरी राख्ने सिस्टममा कसरी राखेर मात्रै भएन त्यसलाई कसरी सेक्योर बनाउने भन्ने कुरा थाहा हुँदैन त्यसको लागि उसले के गर्छ त भन्दाखेरि तपाईँको सेक्युरिटी जुन चाहिँ तपाईँको कम्पनी हुन्छ नि यसलाई भन्छ के त साइबर इन्सुरेन्स पनि भनिन्छ अर्को टर्ममा यो भनेको त्यो मतलब के त भन्दाखेरि कुनै एउटा सेक्युरिटी रिलेटेड कम्पनीलाई ठिक छ सेक्युरिटी रिलेटेड कुनै एउटा कम्पनी होला ठिक छ चा? जसले चाहिँ सेक्युरिटीको मात्रै काम गर्छ ठिक छ त्यो कम्पनीलाई के भन्छ त भन्दाखेरि त्यो जुन चाहिँ अफिस छ चा? जसले कुनै के त भन्दाखेरि प्रडक्ट के त बेचिरहेको छ त्यसले हाम्रो जतै पनि के त सेक्युरिटी रिलेटेड कामहरू छ सेक्युरिटी रिलेटेड कुराहरू छ तपाईँले हेरिदिनुहोस् ठिक छ हामीले त्यस बापत तपाईँहरूलाई सर्टेन एमाउन्ट पे गर्छु ठिक छ अथवा हामी यसको इन्सुरेन्स गर्छौँ र केही कारणले केही भइहाल्यो भने त्यो तपाईँले रिकभर गर्नुपर्ने हुन्छ भनेर साइबर इन्सुरेन्स गरिरहेको हुन्छ अथवा तपाईँको सेकेन्ड जुन चाहिँ कम्पनी छ चा, त्यो सेकेन्ड कम्पनीलाई के त भन्दाखेरि रिक्वेस्ट गरेर त्यसलाई काम गर्न लगाइरहेको हुन्छ ठिक छ हामीले आफै के के गरिरहेका छौँ त साइबर सेक्युरिटीबाट बच्नको लागि हामीले जति पनि एन्टिभाइरस युज गरिरहेका छौँ हाम्रो हाम्रो अपरेटिङ सिस्टमलाई टाइमली अपडेट गरिरहेका छौँ कि छैन त्यो सबै कुरा हामीले एउटा त के त भने एउटा साइडमा फर्स्ट साइडमा हामीले त्यो हेर्नु पऱ्यो सेकेन्ड भनेको के त भन्दाखेरि एक्जाम्पल कुनै एकजना एकजना मान्छे अब यहाँनिर अहिले मैले कम्पनीको मात्रै कुरा गरेँ त्यो मात्रै नभइकन जस्तो कि तपाईँसँग कम्प्युटर छ कम्प्युटरमा इम्पोर्टेन्ट डाटाहरू छ ठिक छ तपाईँले के त एक वर्ष रिसर्च गरेको डाटा त्यसभित्र छ अब कुनै तपाईँको साइबर क्रिमिनलले तपाईँको त्यो कम्प्युटरभित्र के त भन्दाखेरि मालवेयर सिराएर तपाईँको डाटा के गरिदियो त इन्क्रिप्ट गरिदियो भन्नुको मतलब ऱ्यान्समवेयर लगाइदियो ठिक छ ऱ्यान्समवेयरको बारेमा हामीले लास्ट टाइम डिस्कस गरेका थियौँ साथीहरू त्यो अगाडिको भिडियोमा हेर्नु ठिक छ त्यसको बारेमा म केही कुराहरू फेरि पछि पनि डिस्कस गर्छु ऱ्यान्समवेयर लगाएर त्यो डाटालाई इन्क्रिप्ट गरिदियो भने अब के गर्नुहुन्छ तपाईँले एक वर्षको रिसर्चको डाटा छ भनेपछि डेफिनेटली तपाईँले पनि के त कुनै न कुनै साइबर सेक्युरिटी रिलेटेड के त कम्पनीमा गएर ठिक छ तपाईँले के गर्नुपर्ने हुन्छ त रिक्वेस्ट गर्नुपर्ने हुन्छ उसलाई अब सर्टेन एमाउन्ट पे गरेर ओके मेरो डाटा रिकभर गरिदियो मलाई यो के त चाहिन्छ भनेर तपाईँले रिक्वेस्ट गर्नुपर्ने हुन्छ भनेपछि दिस इज टाइप अफ के त वान टाइप अफ के त बिजनेस ठिक छ यो बिजनेस जस्तै भइरहेको छ ठिक छ साइबर सेक्युरिटी जुन चाहिँ रिलेटेड कम्पनीको लागि ह्याकर्सको लागि ठिक छ बिचमा पर्ने भनेको चाहिँ जुन चाहिँ नर्मल पिपल छ जसले चाहिँ डे टु डे नर्मली के त काम गरिरहेको हुन्छ उनीहरू बिचमा पर्छ ठिक छ ओके अब नेक्स्ट थिङ द्याट इज टु बी कन्सिडर्ड भनेको के त भन्दाखेरि आफ्नो इम्प्लोइजहरूलाई ट्रेन गर्नु पऱ्यो ठिक छ भन्नुको मतलब तपाईँको अब यहाँ अहिले तपाईँहरूले जति पनि साथीहरू को कोले क्लास लिइराख्नु भएको छ उहाँहरूले कुनै न कुनै अफिसमा काम गरिराख्नु भएको होला ठिक छ अथवा नगरे पनि अहिले नगरे पनि भोलिको दिनमा कुनै न कुनै अफिसमा गएर काम गर्नुहुन्छ होला ठिक छ त्यसै गरेर कसैले के त भनेर आफ्नै अफिस चलाइराख्नु भएको होला चाहे त्यो सानो अफिस होस् अथवा ठुलो अफिस मैले तपाईँलाई अघि पनि भनेको थिएँ जस्तै कि एउटा सानो एउटा के त भन्दाखेरि चिया बेच्ने के त भन्दाखेरि क्याफे छ र एउटा ठुलो तपाईँको के त भन्दाखेरि आइटीको के त भन्दाखेरि सफ्टवेयर बनाउने कम्पनी छ ठिक छ अब साइबर एट्याकरले फर्स्टमा कसलाई एट्याक गर्छ होला तपाईँ आफै बुझ्नुहोस् है यो सानो चिया बेच्ने जुन चाहिँ तपाईँको क्याफे छ यसलाई एट्याक गर्छ कि आइटीको सफ्टवेयर कम्पनीलाई एट्याक गर्छ डेफिनेटली पनि यो एट्याकहरूले फर्स्टमा यो सानो चिया पसलिएको जुन चाहिँ तपाईँको पसल छ त्यसको सिस्टम त्यसको सिस्टमलाई फर्स्टमा एट्याक गर्छ किनभने यो चिया चियापसलीले आफ्नो सिस्टममा के त खासै धेरै सेक्युरिटी इम्प्लिमेन्ट गरेकै हुँदैन तर यो आइटीको जुन चाहिँ कम्पनी छ त्यसले डेफिनेटली पनि यहाँनिर एकदम के त भन्दाखेरि हाइनको एन्टिभाइरसहरू फायरवालहरू लगाइरहेको होला रुल्स एन्ड रेगुलेसन लगाइरहेको लगाइरहेको होला अब कुनै पनि नर्मल ह्याकरै यसलाई कता ह्याक गरेर के त भित्र छिर्नै गाह्रो हुन्छ तर यो ह्याकरलाई जुन चाहिँ यहाँ ह्याकर बसिरहेको छ त्यसलाई यो चिया पसैलेको सिस्टममा ह्याक गर्न खासै गाह्रो हुँदैन किनभने यसले खासै तपाईँको रुल्स एन्ड रेगुलेसन फलो गरेको हुँदैन तर अब यदि यो जुन चाहिँ सानो जुन यो पसल छ यो जुन सानो एउटा बिजनेस छ यो केही न केही तरिकाले यो आइटी अफिससँग यसरी कनेक्टेड छ भने के हुन्छ त भन्दाखेरि साथीहरू यो ह्याकर्सले अब के गर्छ त भन्दाखेरि फर्स्टमा यो चिया पसलमा एट्याक गर्छ त्यसको सिस्टमलाई ह्याक गरिसकेपछि यो सिस्टम केही न केही तरिकाले यो आइटीको कम्पनी जुन चाहिँ तपाईँको अथवा कुनै एउटा ब्याङ्क होला अथवा तपाईँको कुनै एउटा कर्पोरेट होला त्यो सिस्टमबाट छिरेर यो जुन चाहिँ ठुलो कम्पनी छ त्यसमा एट्याक गर्छ भनेपछि साइबर क्राइम त्यसरी हुन्छ साथीहरू जनरली ठिक छ उसले के त भन्दाखेरि सजिलो ठुलो ठाउँ खोज्छ के अट्याक गर्नको लागि अनि त्यसभित्र छिरेर के त भन्दाखेरि गाह्रो ठाउँमा एट्याक गर्छु ठिक छ ओके यो कुरा तपाईँहरूले बुझ्नुभयो होला अब त्यसै गरेर मैले अहिले के भनिरहेको थिएँ त भन्दाखेरि जस्तै कि तपाईँको बिजनेस सानो होस् अथवा ठुलो होस् ठिक छ चाहे तपाईँको एउटा साइबर होस् अथवा क्याफे होस् ठिक छ सानो एउटा कम्पनी होस् अथवा ठुलो कम्पनी होस् तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि आफ्नो कम्पनीभित्रको जति पनि मान्छेहरू छ त्यसलाई वेल ट्रेन गर्नुपर्ने हुन्छ के गर्नुपर्ने हुन्छ साथीहरू वेल ट्रेन भन्नुको मतलब तपाईँको यदि सानो कम्पनी छ भने त कम्पनीमा भएको जति पनि मेम्बर्सहरू छ सबैले त्यो कुरा बुझ्नु पऱ्यो ठिक छ सबै मिलेर लाग्नु पऱ्यो अथवा ठुलो कम्पनी छ भने आफ्नो कम्पनीको स्टाफलाई ट्रेनिङ दिनु पऱ्यो साइबर क्राइम भनेको के हो ठिक छ जस्तै कि अब तपाईँहरूले साइबर क्राइमको बारेमा हे नलेज गेन गरेर गर जानु भइसकेपछि आफ्नो कलिग्सहरूलाई आफ्नो घरको मेम्बर्सहरूलाई यसको बारेमा सेयर गर्नुहोस् ताकि सबैजना प्रोटेक्टेड होस् जस्तै कि भनिन्छ नि कोरोनाले एकजनालाई एट्याक गरेपछि के हुन्छ साथीहरू त्यो कुनै पनि के त फ्यामिलीको एकजना मेम्बरलाई एट्याक गरिसकेपछि त्यो मेम्बर घरमा भित्र आयो भने त्यसले सबैलाई अरूलाई पनि के त सार्ने जस्तै क्राइम भने पनि त्यस्तै ते साथीहरू ठिक छ तपाईँको अफिसको के त एउटा सिस्टममा ह्याक भयो अथवा अफिसको जुन चाहिँ एउटा के त भन्दाखेरि इम्प्लोइको थ्रु ठिक छ कुनै एट्याकरले त्यसको सिस्टमभित्र छिर्ने के त भनेर मौका पायो भने त्यो होल कम्पनी जतिसो जतिसुकै त्यो ठुलो ब्याङ्क होस् अथवा जतिसुकै ठुलो त्यो आइटी कम्पनी होस् त्यसमा के त उसले एट्याक गर्न सक्छ अब अर्को भनेको के त इन्फर्मेसन सेक्युरिटी ठिक छ अब इन्फर्मेसन सेक्युरिटीमा हामीले के गर्छौँ त भन्दाखेरि हामीले के त प्लान र पोलिसिजहरू के त डिफाइन गर्छौँ प्लान र पोलिसिजहरू ठिक छ भन्नुको मतलब हाम्रो कम्पनीमा कस्तो पोलिसिज बनाउने ठिक छ अथवा के त मैले एक्जाम्पलको लागि मेरो कम्प्युटर चलाइरहेको छु भने यो कम्प्युटर चलाउनुको लागि मैले कस्तो पो, पोलिसी बनाउने त ठिक छ जोसुकै बाहिरबाट आएको मान्छेलाई पनि मेरो कम्प्युटर चलाउनु दिने हो कि होइन ठिक छ अथवा के त नदिने हो भने मैले कस्तो कस्तो खालको सेक्युरिटी लगाउने त कस्तो कस्तो खालको लेयर अफ के त भन्दाखेरि प्रिभिलेज भनिन्छ क्या इन्फर्मेसन टेक्नोलोजीको त मलाई टर्ममा त्यसलाई के भनिन्छ साथीहरू प्रिभिलेज भनिन्छ कस्तै कस्तो प्रिभिलेज दिने त जस्तै एक्जाम्पलको लागि तपाईँको जुन चाहिँ ल्यापटप छ मोबाइल छ त्यो सबैले युज गर्न पाउँछ त किनभने त्यसमा भएको इन्फर्मेसन त के हुन्छ त के त पर्सनल्ली त्यसलाई युज गर्नुपर्ने हुनसक्छ त्यो भनेको तपाईँसँग रिलेटेड हुनसक्छ अब जोसोकैलाई त्यो ओपन छोडिदियो भने त जो आएर पनि त्यसभित्र छिरेर जे पनि गर्न सक्ने भयो अब हेर्ने मात्रै होइन कि जसले डिलिट पनि गर्न सक्ने भयो मोडिफाई पनि गर्न सक्ने भयो भनेपछि अब तपाईँले कस्तो खालको पोलिसी लगाउने त ठीक छ तपाईँको पर्सनली अथवा कुनै कम्पनीभित्र छ तपाईँले काम गरिराख्नु भएको छ भने त्यो कम्पनीभित्र कुन कुन इम्प्लोइले कस्तो खालको के त भन्दाखेरि काम गर्न पाउने सिस्टमलाई कसरी चलाउन पाउने ठिक छ सबैले के त भाइबरको सबै कम्प्युटरमा भएको सबै फाइल्स एन्ड फोल्डर्सलाई के त युज गर्न पाउने हो कि होइन ठिक छ यदि पाउने भए कसरी पाउने र नपाउने भए के के गर्नुपर्छ भन्ने कुरा पोलिसिज हुनुपऱ्यो क्या प्रोसिजियर त्यसलाई स्ट्यान्डर्ड भनिन्छ त्यो स्ट्यान्डर्ड गाइडलाइन्सलाई मेन्टेन गर्नुपर्छ है जनरली त्यसलाई के भनिन्छ साथीहरू गाइडलाइन है एक्जाम्पल नयाँ के त भनेर स्टाफ नयाँ एउटा इम्प्लोइ तपाईँको अफिसभित्र छिरिसकेपछि अब यसलाई के के गाइडलाइन फलो गर्नुपर्छ तपाईँहरूले बुझाउनु पऱ्यो ठिक छ साइबर क्राइम दिनदिन दिन बढिरहेको छ अब तपाईँले के त कम्प्युटरको यो तपाईँको के त अफिसको यो कम्प्युटर चलाउने हो यो सिस्टम चलाउने हो भने यसमा यो के त रुल फलो गर्नुपर्छ ठिक छ यति यति कुरा गर्न तपाईँले के त सक्नुहुन्छ यति यति बाहेक तपाईँले यो कुरा गर्न सक्नुहुन्न भनेर उसलाई गाइडलाइन दिनु पऱ्यो ठिक छ दिजार्क प्लान एन्ड पोलिसिज र यो पोलिसिज सबैले के त फलो गर्नुपऱ्यो ठिक छ अब जस्तै कि एक्जाम्पल तपाईँको अफिसको बसले यो पोलिसी फलो गरेर म बस छ भनेर पोलिस फलो गरेन भने के हुन्छ भने त्यही बसको के त सिस्टममा ह्याकरले के त एट्याक गरेर होल कम्पनीमा एट्याक सक्छ भनेपछि तपाईँको के त अफिसको हाकिमदेखि लिएर सिइओदेखि लिएर तपाईँको के त भन्दाखेरि लो लेभलमा कता काम गर्ने जति पनि साइबर स्पेससँग कनेक्ट भएर काम गर्ने जति पनि स्टाफ छ सबैले यो पोलिसीलाई फलो गर्नुपर्ने हुन्छ ठिक छ साथीहरू ओके दिस इज कल के त पोलिसिज एन्ड प्रोसिज्यस एन्ड गाइडलाइन्स द्याट हेज टु बी केटर फलोड ठिक छ नेक्स्ट थिङ होइन अर्को भनेको के भन्दाखेरि तपाईँहरूले मोनिटर गर्नुपर्ने हुन्छ साथीहरू ठिक छ अब मोनिटर भन्नाले कस्तो टर्ममा मैले भनिरहेको छु भन्दाखेरि एक्जाम्पलको लागि एउटा अफिस छ ठिक छ अब यहीँनिर हेर्नुहोस् म तपाईँहरूलाई डायग्राम देखाउँछु जस्तै कि यो दुइटा इम्प्लोइज ठिक छ अब यो दुइटा इम्प्लोइलाई के त मैले सर्टेन टास्क दिएँ मेरो अफिसमा काम गर्नको का लागि यसले गरिरहेको छु अब टाइमली मैले यसरी मोनिटर गरेन भने के हुन्छ त भन्दाखेरि यिनीहरूले त जे पनि गर्न सक्छ चाहिने काम गरिरहेको छ कि नचाहिने काम गरिरहेको छ कि ठिक छ फ्रड गरिरहेको छ कि अथवा इरर जेनेरेट गरिरहेको छ कि अनइन्टेन्सनली भनेको मतलब नचाहँदै नचाहँदै पनि यिनीहरूले केही मिस्टेक गरिरहेको छ यो टाइमली के हुनु त मोनिटर हुनुपऱ्यो क्या साथीहरू ठिक छ अब तपाईँको के त टाइमली मोनिटर गऱ्यो भने तपाईँको जुन चाहिँ तपाईँको सिनियर स्टाफ छ उसले जुन यो जुनियर स्टाफ्सहरूलाई मोनिटर गऱ्यो के हुन्छ त भन्दाखेरि तपाईँहरूले के त मिस्टेकली अथवा इन्टेन्सनली ठिक छ जति पनि कामहरू हुन्छ जति पनि फ्रडहरू हुन्छ त्यसबाट के त बचाउन सकिन्छ ठिक छ त्यसबारे के त पहिले नै थाहा हुन्छ र त्यसलाई प्रोटेक्ट गर्न सकिन्छ भनेपछि अर्को भनेको के त थिङ्स टु कन्सिडरमा मोनिटरिङ हो मोनिटर गर्नु गर्नुपऱ्यो ठिक छ कसले के के गरिरहेको छ त अफिसभित्र जस्तै कि तपाईँको ल्यापटपमा ठिक छ तपाईँले यतिकै राखिदिनु भएको छ तपाईँको भाइ बहिनीलाई चलाउनु दिनु दिइराख्नु भएको छ अथवा तपाईँको साथीलाई चलाउनु दिइराख्नु भएको छ अब तपाईँको साथीले तपाईँको के त सिस्टमभित्र छिरेर तपाईँको फेसबुक एकाउन्ट युज गरेर तपाईँलाई के त भन्दाखेरि अब अन अथवा अनइन्ट्रेस्टली तपाईँको के त विरुद्धमा अथवा के त भन्दाखेरि चाहेर अथवा नचाहेर केही कुरा पोस्ट गरिदियो भने त्यो तपाईँले गरेको जस्तो देखिन्छ अथवा तपाईँको भाइ बहिनीले गरेर तपाईँको सिस्टमभित्र छिरेर डाटा डिलिट गरिदियो भने के हुन्छ भन्दाखेरि तपाईँको के त जुन चाहिँ डाटा छ इम्पोर्टेन्ट डाटा जुन तपाईँले सिस्टममा राखिरहनु भएको छ त्यो लस हुन्छ भनेपछि तपाईँले त्यो के गर्नु त मोनिटर गरिराख्नु पऱ्यो क्या टाइमले अर्को भनेको त के भन्दाखेरि तपाईँको डाटा ब्याकअप के त यसको बारेमा मैले इन डिटेल तपाईँको डिफ्रेन्ट टाइप अफ ब्याकअप बारे आ, आ, बार को बारेमा लास्ट टाइम हामीले के त लास्ट क्लासेसहरूमा डिस्कस गरिसकेका छौँ साथीहरू ठीक छ तर म सर र अब जति पनि तपाईँको ह्याकिङ हुन्छ ठिक छ तपाईँको डाटालाई के त भन्दाखेरि करप्ट गर्ने कामहरू हुन्छ ठीक छ त्यसबाट प्रोटेक्सन भनेको एउटा डाटा ब्याकअप हो साथीहरू ठिक छ एक्जाम्पलको लागि मसँग एउटा सिस्टम छ ठिक छ यो सिस्टममा एक्जाम्पल फाइल वान भन्ने के छ त एउटा फाइल्स केही कारणले के त भन्दाखेरि कुनै तरिकाले ठिक छ एउटा ह्याकर्सले यो फाइल वानलाई के गर्यो त ह्याक ठिक छ ह्याक गरेर उसले के त त्यो फाइल वान आफ्नो सिस्टममा डाउनलोड गर्यो र यो सिस्टमबाट डिलिट गरिदियो भने अब मैले यो फाइल कहाँ खोज्न जाने ठिक छ अब यो एकदम मेरो लागि के त इम्पोर्टेन्ट कुरा हो मेरो यसमा के त फाइनेन्सियल रिकर्डहरू छ भने त म यो मलाई नभई नहुने के त डाटा भयो भनेपछि तपाईँले के गर्नु सक्नुहुन्छ भने रेगुलर ब्याकअप के साथीहरू रेगुलर ब्याकअप ठिक छ तपाईँको डिफ्रेन्ट हार्ड डिस्क अथवा के त पोर्टेबल डिस्क डिभिडी सिडी अथवा नेटवर्क ब्याकअपहरू लिन सक्नुहुन्छ तपाईँले यो फाइललाई अर्को के त सिस्टममा लगेर के त ब्याकअपको रूपमा राख्नुभयो भने के फाइदा भयो त साथीहरू भन्दाखेरि केही कारणले यो तपाईँको ह्याकर्सले के गरेर ह्याक गरिहाल्यो गरे भने पनि तपाईँसँग त ब्याकअप त छ ठिक छ तपाईँले फेरि त्यसलाई के गर्नु सक्नुहुन्छ त रिस्टोर गर्नु सक्नुहुन्छ यदि यो ब्याकअपै छैन भने त यो फाइल तपाईँले पाउनुहुन्न अब यो ह्याकरले तपाईँलाई जे जे भन्छ त्यो कुरा तपाईँले मान्नुपर्ने हुन्छ ठिक छ म तिमीलाई यो फाइल दिन्छु त्यसको लागि त तिमीले मलाई के त भन्दाखेरि एक लाख रुपियाँ देऊ भन्यो भने तपाईँले दिनुपर्ने हुन्छ नदेसम्म तपाईँले यो फाइल पाउनु पाउनुहुन्न यो फाइल तपाईँलाई नभए नहुनेछ भनेर त तपाईँले त्यो पनि गर्नुपर्ने हुन्छ भनेपछि ब्याकअप इज के त भन्दाखेरि नेसरी अब ब्याकअप कसरी लिने त भन्दाखेरि टाइमली लिनु पऱ्यो क्या साथीहरू जस्तै कि यो जुन चाहिँ तपाईँको फाइल वान भन्ने फाइल छ ठिक छ ठिक छ यसमा अब कुन कुन टाइममा यो अपडेट हुन्छ त रिकर्डहरू ठिक छ जस्तै कि एक्जाम्पलको लागि मेरो आज के त भने सन्डे आज स्याटरडे हो ठिक छ ओके आज स्याटरडे मैले यसमा केही कुराहरू लेखेँ मैले यसको राति आठ बजे के त भने एटपिएममा यसको ब्याकअप लिएँ ठिक छ यसको ब्याकअप लिएँ ठिक छ अनि के गर्छु त भन्दाखेरि भोलि जुन चाहिँ सन्डे आउँछ सन्डे पनि म यसमै बसेर काम गर्छु त्यसै भोलि पनि के त सन्डे पनि म आठ बजी नै ब्याकअप लिन्छु ठिक छ भनेपछि मैले यसरी टाइमली ब्याकअप लिनु पऱ्यो एक्जाम्पलको लागि तपाईँले स्याटरडे ब्याकअप लिनुभयो ठिक छ त्यसपछि एकैचोटि अर्को स्याटरडे ब्याकअप लिन जानुभयो भने के हुन्छ त भन्दाखेरि त्यो पछिको जति पनि डेज छ स्याटरडे सन्डे मन्डे टुज जति पनि डेजको छ त्यो डाटा त सबै के हुन्छ त तपाईँको बिचमा के गरेर एक्जाम्पल फ्राइडे यहाँनिर हेर्नुहोस् त फ्राइडे तपाईँको ह्याकर्सले तपाईँको जुन यो फाइल छ त्यो ह्याक गरिदियो भने के हुन्छ त भन्दाखेरि त्यो बिचको सन्डे मन्डे ट्युजडे सबै डाटा लस भयो भनेपछि तपाईँले कसरी ब्याकअप गर्ने तपाईँले त्यो के त मिलाउनु पर्ने हुन्छ त्यो सेटिङ मिलाउनु पर्ने हुन्छ ठिक छ ओके साथीहरू भनेपछि यो सबै कुराहरूलाई तपाईँले कन्सिडर गर्नुपर्ने हुन्छ